नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भोपाल लुइटेल। नेपालको राजनीतिको गतिरोधको यो अन्त्य, नयाँ सरकार गठन कि अर्को चुनाव, मूल रूपमा यसैमा केन्द्रित रहेर आज हामी नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मासँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। खासै लामो भूमिका नबाँधी सिधासिधी तपाईँकै कुरा धेरै सुनौँ भन्ने लाग्यो। मानिसहरूका खुल्दुली धेरै छन् तपाईँहरूका प्रति, समर्थन किन फिर्ता नलिएको यो पार्टीले भनेर नयाँ सरकारको लागि तातिएको पनि छ, समर्थन राखिरहेको छ। बोली र व्यवहारबीच तालमेल नमिलेको देख्दा रहेछन् धेरै मानिसहरू। गठबन्धन बनाउँछौँ भन्ने दलहरू पनि त्यही भनिरहेका रहेछन्। किन यो? एकदम रूपमा हेर्दाखेरि त देखिएको पनि छ, मान्छेले त्यो क्वेसन गरेका पनि छन्। यो मानेमा हामी समर्थन गरिरहेका छैनौँ कि केपी ओलीलाई हामीले माया गरेका छौँ अथवा सहकारी गर्ने सम्भावना छ, त्यो होइन। हामी अहिले असाध्य छातीमाथि ढुङ्गा राखेका छौँ भनौँ न एक प्रकारले त। यस्तो स्थिति छ। हामी किन समर्थन अहिले तत्कालै फिर्ता लिएका छैनौँ त भन्दाखेरि केपी ओलीको सरकारलाई, मुख्यतः केपी ओलीलाई प्रधानमन्त्रीबाट जति सक्दो छिटो बहिर्गमन गराउने हाम्रो चाहिँ अभियान हो। किनभने त्यो भनेको समर्थन कायम राखेर होइन, अहिले यस्तो देखिन आयो कि तपाईँको चाहिँ नि अहिले हामीले समर्थन फिर्ता लियौँ भने उहाँलाई 1 महिनासम्म टाइम हुन्छ। 1 महिना सदनमा गएर विश्वासको मत लिने कुराहरू उहाँको आउँछ। 1 महिना टाइम लम्बियो नि त प्रधानमन्त्रीको। यो बिचमा हामी अन्य राजनीतिक दलहरूसँग पनि छलफलमा छौँ। नेपाली काङ्ग्रेसले एक हदसम्म एउटा निर्णय गरेको छ। अब जनता समाजवादी पार्टी अझै अलमलमा परेको छ, त्यहाँ पनि हामीले चाहिँ अझै स्पष्टता खोजेका छौँ। हामी उहाँहरूसँग निर्णायक हामीले चाहिँ छलफलमा छौँ कि आज र भोलिमा यदि तपाईँहरू केपी ओलीसँगको सहकार्य हो अथवा चाहिँ उहाँलाई बहिर्गमन गर्नेमा हामीसँग सहकार्य होइन भन्ने कुरा भयो भने तपाईँले स्पष्ट भन्नुहोस्। हामी जसको सरकार बने पनि नबने पनि, केपी ओली अगाडि रहे पनि नरहे पनि हामी हाम्रो समर्थन फिर्ता लिन्छौँ भनेको नैतिकतामा चाहिँ तपाईँहरू परिसक्नुभयो। हामीले त्यो भनेका छौँ। र योभन्दा अगाडि एउटा कुरा नि हिमाल शर्माजी प्रश्न पार्नु, जस्तो हामी निर्णायक छलफलमा छौँ कङ्ग्रेस र जसपासँग भन्नुभयो नि, भनेको यो अन्तिम पटकको सोधखोज हो उनीहरूसँग? एकदमै यस र नो मात्रै हो, यस र नो हो। अन्तिम पटक हो, अन्तिम पटक हो। वारपारको कुरा, वारपारकै कुरा हो उहाँहरूसँग। हामीले चाहिँ उहाँहरूले चाहिँ किन निर्णय लिन के अरे सक्नु भएन भने, उहाँ अझै पनि अलमलमा पर्नुभयो भने अब माओवादी केन्द्रले समर्थन फिर्ता लिन्छ। यो कुरा क्लियर हो। त्यो चाहिँ उहाँहरूले निर्णय दिनु भएन भने, उहाँहरूले निर्णय दिनु भएन भने अझै पनि अलमलमा स्थिति रहनुभयो भने हामीलाई त विगतमा के भनिएको भन्दा तपाईँले अहिले फिर्ता नलिनुहोस्, हामी छलफल गरौँ र हामी छलफल गरेर एउटा हामी निष्कर्षमा पुगिसकेपछि फिर्ता लिँदाखेरि अझ छिटो चाहिँ नि केपी ओलीलाई सत्ताबाट बहिर्गमन गर्न सकिन्छ भन्ने त राजपा पनि त हो नि, कङ्ग्रेस पनि त हो नि। के चाहनुहुँदो रहेछ त उहाँहरूको नेतृत्व? के बुझ्नुभयो तपाईँहरूले? अब पछिल्लो अवस्थामा आउँदाखेरि उहाँहरू पनि स्वतन्त्र हुनुहुन्छ जस्तो मलाई लागेन। त्यो भनेको मुलुकमा त्यस्तो किसिमको विडम्बना, त्यो स्वतन्त्रता हुनु नरहेछ भन्नाले कस्तो? विभिन्न शक्ति केन्द्रहरू चाहिँ नि यसमा चाहिँ नि अब घुसेका छन् नि त अहिले, होइन? चाहे सत्ताभित्र घुसेका छन्, सत्ता बाहिर घुसेका छन्। भनेको नेकपालाई खाने शक्तिले त्यता पनि खान खोज्छ। एकदम मुलुकै खान खोजिरहेको छ नि त। जो यो संविधानलाई रुचाइरहेको थिएन, जुन शक्तिले चाहिँ नि अहिलेको सिस्टमलाई चाहिँ मन पराइरहेको थिएन, उनीहरू चाहिँ नि के हुन्छ भने अब यस विषयवस्तुलाई चाहिँ शून्यतातिर लान खोजिरहेका छन्। त्यो भएको कारणले गर्दाखेरि पनि के हुन्छ भने सबै मुख्यतः नेपाली काङ्ग्रेस पनि अलमलमै अझै पनि आफ्नो चाहिँ पहल कदमी लिन सकिरहेको स्थिति छैन। होइन, उनीहरूले त निर्णय गर्यो त मेरो नेतृत्वमा सरकार बनाउँछु, अनि सरकार बनाउँछु भनेपछि चाहिँ राजपासँग छलफलमा जानु पर्दैन, माओवादी केन्द्रसँग जानु पर्दैन, प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने व्यक्ति जानु पर्दैन? जानु पर्यो नि त। उहाँलाई प्रधानमन्त्री खानुहोस् भनेर आएर चाहिँ नि जुम्ले हात गरेर त को आउँछ र अहिले भन्दाखेरि जसपाले नै पायो भने प्रधानमन्त्री लिन्छु भन्ने होला नि त, छलफल त गर्नुपर्ने होला नि त। फेरि जसपाले पनि के हो भन्दाखेरि आफू प्रधानमन्त्री हुने हो भने आएर भन्नु पऱ्यो नि, आफ्नो एजेन्डा राख्नु पऱ्यो, हामीलाई प्रधानमन्त्री स्वीकार गर्नुहोस् भन्नु पऱ्यो। माओवादी केन्द्र त प्रधानमन्त्रीको दौडमा त छैन। भनेपछि कसले छलफलको अग्रसरता लिने भन्नेमै यहाँनिर दाउपेच हो? अग्रसरता होइन, उल्टो छ। जो प्रधानमन्त्री हुने होइन, हामी हुँदैनौँ, त्यो रेसमा छैनौँ भनेर जसले भनेको छ उसलाई बढी चासोको विषयवस्तु भयो यो सरकार ढाल्नको निम्ति, होइन? केपी ओलीलाई बहिर्गमन गर्नको निम्ति जो प्रधानमन्त्रीको चाहिँ वेटिङमा हुनुहुन्छ अथवा त सम्भावनामा छलफलमा हुनुहुन्छ, उहाँहरू उदासीन हुनुहुन्छ। उल्टो भयो नि त कुरा त यहाँ त। भन्दाखेरि उहाँहरू
अलिकति अगाडि बढ्न खोज्नुहुन्छ फेरि माओवादी केन्द्रको पङ्गु बनिरहेछ। पङ्गु त भनेको छैन, माओवादी केन्द्रको त लाइन स्पष्ट छ नि। हामीले राजनीतिक रूपमा त केपी ओलीलाई समर्थन गरेर छैनौँ नि, अहिले कानुनी रूपमा चाहिँ के छ भन्दाखेरि त्यहाँ अहिले समर्थन गरेको जस्तो देखिन्छ। मलाई एउटा कुरा बताइदिनुहोस् न, पुस 5 को प्रतिनिधि सभा त्यो विघटन प्रकरण पछाडि 2 महिना त मुलुकमा विरोध भयो एकदम। त्यसलाई आन्दोलन भन्ने या नभन्ने आफ्ना आफ्ना व्याख्या छ। आन्दोलन हो नि, विरोध त फेरि सबैले स्वीकार्छ, त्यो विरोध थियो। त्यो 2 महिना भएको विरोधमा संयुक्त रूपमा विरोधी मोर्चा पनि बनेको देखिएन, तथापि विरोध सबैको थियो त्यहाँ। ती विरोधमा रहेका शक्तिहरू नि आजको दिनमा नयाँ गठबन्धनको सरकार बनाउन तपाईँ र म जसरी टेबल टक गरेका छौँ नि, अर्को एउटा पात्र के त्यहाँ माओवादी केन्द्र, कङ्ग्रेस र जसपाको पात्र जो शीर्ष पात्र छन्, ती 3 जना बसेर टुङ्ग्याउने नि यो 10 मिनट भन्दा पनि बढ्ता नलाग्ने विषय हो कि जस्तो लाग्छ सामान्यतः बाहिरबाट देख्दा। त्यत्रो ठुलो पहाड फोर्नुपर्ने विषय छ यहाँ। विडम्बना यही छ कि तपाईँको अब प्रतिगमनका विरुद्धमा रहेका आन्दोलन गरेका शक्तिहरू भनौँ न, यद्यपि त्यति बेला संयुक्त आन्दोलन हुन नसके तापनि आफ्नो आफ्नो पार्टीको तर्फबाट त उहाँहरूले सङ्घर्ष गरिरहनुभएकै त हो नि। कसैको अलि बढी हाई साउन्डिङ भएको होला, कसैको अलिक कम भयो होला, आखिरमा चाहिँ नि नीतिगत रूपमा चाहिँ नि प्रतिगमनको विरुद्धमा हामी गयौँ। अब प्रतिगमनकारी जो हो उहाँलाई चाहिँ नि जति सक्दो छिटो सत्ताबाट अलग गराउने कुरा त यी दलहरूको हो नि त, यसको दायित्व हो नि त। उहाँहरू किन अलमलिराख्नु भएको छ? मैले यहाँ प्रश्न गर्न चाहन्छु, तपाईँहरू स्वतन्त्र हुनुहुन्छ कि हुनुहुन्न? यो त मुलुकमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ नि यो मुलुकमा यस्तो स्थिति पैदा भएको छ कि हाम्रो चाहिँ आफ्नो स्वत्व अनुसार चाहिँ पार्टीका स्वत्व अनुसार चाहिँ नि आफ्नो गतिविधिहरू गर्न पनि नसकेको, चाहेर पनि अलमलमा परेको अथवा अगाडि बढ्न नसकेको जुन चाहिँ विडम्बना अहिले देखा परिरहेको छ नि अहिले मुलुकमा, राष्ट्रियतामाथि ठुलो चाहिँ यसमा चाहिँ प्रश्न चिन्ह खडा भएको छ। यसको सबैको मूल जरो कहाँ हो भन्दाखेरि चाहिँ नि सरकार र त्यसको चाहिँ नेतृत्व गरेको चाहिँ केपी ओली हुन्। होइन, उहाँ त हो मानियो, उहाँका विरुद्ध तपाईँहरू लड्नुभयो नि, त्यो शक्तिले संयुक्त मोर्चाबन्दी गरेर त्यो आन्दोलन गर्नु पर्थ्यो, केही गरेन। त्यसको सङ्केत अथवा त्यसको उपज हो त आजको दिनको यो परिणाम हो नि। किनभने अहिले चाहिँ नि नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीले जुन हिसाबले चाहिँ आफ्नो सक्रियता चाहिँ प्रस्तुत गर्नु पर्थ्यो, अहिले त कस्तो छ भन्दाखेरि चाहिँ नि उहाँहरू एउटा कुरा उठाउनुहुन्छ, मधेसवादी दलहरूले मधेसका आन्दोलनका बारेमा, बन्दीका कुरा, रिहाईको बारेमा अन्य कुराहरू छन्। हामीले के भन्न चाहन्छौँ भने उहाँको र प्रधानमन्त्री केपी ओलीसँग यसरी चाहिँ नि जुम्ली हात गरेर चाहिँ किन जानु पर्यो? तपाईँका मुद्दाहरू छ भने आफै नेतृत्व गरेर चाहिँ हल गरौँ न। उहाँहरू आउनुहोस्, हाम्रो अध्यक्ष प्रचण्ड गभर्मेन्टले त भन्नुभएको छ नि त, नेतृत्व गर्नुहोस् सरकारको। तर माओवादी केन्द्रको तपाईँको पार्टी अध्यक्षले नेतृत्व गर्नुहोस् भनेर मात्रै त उहाँ प्रधानमन्त्री होइन, त्यो त लबिङ उहाँले गर्नु पऱ्यो नि त, त्यो त गर्नु पऱ्यो। उहाँले चाहिँ अपिल गर्नु पऱ्यो नि त, नेपाली काङ्ग्रेसलाई पनि त अपिल गर्नु पऱ्यो नि त। काङ्ग्रेस संस्थागत रूपमा निर्णय गरिसक्यो प्रधानमन्त्री आफै हुने भनेर, अनि लबिङ गर्न अनि प्रधानमन्त्री आफै हुने भन्ने चाहिँ कुरा त आफै हुने भएको पार्टीले पनि त लबिङ गर्नु पऱ्यो नि त। होला दुईवटा उहाँ, किनभने जनता समाजवादी पार्टीले अहिले चाहिँ नि बाहिर खुल्ने गरी चाहिँ नि उहाँहरू आफ्नो प्रधानमन्त्री भन्नुभएको त छैन। तर यहाँ चाहिँ के कुरा छ भने अहिलेको प्रधानमन्त्रीले जुन ललिपप दिइराख्नु भएको छ नि त्यो एकदम चाहिँ नि झुट्टा आश्वासन। कस्तो छ भन्दाखेरि म हट्न पर्यो भने तपाईँ पनि हुन सक्नुहुन्छ भन्ने खालको होला भन्ने मेरो व्यक्तिगत कुरा छ। यहाँ केपी ओली हेर्नुहोस् चाहिँ तपाईँको मैले के ठानेको थिएँ भने केपी ओलीलाई मेरो नेता पनि हुनुहुन्थ्यो र मैले केपी ओलीको चाहिँ विशेषता कस्तो ठान्थेँ भने केपी ओली न्युरनी अथवा चाहिँ नि नुग्नी मान्छेहरू होइनन् अथवा दोब्रिनी मान्छे होइनन्। यिनी भाँचिनी मान्छे हुन्, यिनी भाँचिनीमा कडा स्वभावका मान्छे हुन्, यिनी कडा मिजाजका भाँचिन्छन्, यिनी दोब्रिनन्। अहिले के आयो, उनी दोब्रिराखेका छन्। अहिले उनी यस्तो दोब्रिएका छन् कि तपाईँ यदि चाम्रो छन् कि उनी तपाईँको यो कुरा चाहिँ नि जनता समाजवादी पार्टीले बुझ्नुपर्छ कि पर्दैन। यहाँ यत्रो चाहिँ 2/3 चाहिँ हुँदा खाँदाको सरकार थियो, यसमा सानो कम्प्रोमाइज पनि आफ्नै दलभित्रका नेताहरूसँग उहाँ गर्न तयार हुनु भएन भने मधेसवादी अथवा मधेसका आन्दोलनका कुराहरू जुन छन् उहाँको पहिल्यैदेखिबाट चाहिँ जुन मधेस प्रति हेर्ने दृष्टिकोण छ, त्यसका मुद्दाहरू प्रति हेर्ने प्रधानमन्त्रीको जुन दृष्टिकोण छ त्यस्तो नेगेटिभ दृष्टिकोण बोकेर रहेको चाहिँ नि प्रधानमन्त्रीलाई उहाँले जो माग राखिरहनु भएको छ नि त यो असाध्य अलमलाउने कुरा मात्रै हो। चाहिने कुरा असाध्य उहाँले अलमलाइरहनु भएको छ। उहाँहरू अलमलिने कुराहरू कहाँबाट यो खेल भइरहेको छ? तपाईँ यसो भन्नुहुन्छ कसरी अलमलिनुहुन्छ? बाबुराम भट्टराई, उपेन्द्र यादव लगायतले बारम्बार दिएको अभिव्यक्ति, तपाईँहरूसँग भएका भेटवार्ताले त त्यो छनक देखिन्न त फेरि? होइन, जनता समाजवादी पार्टीको मुख्य नेतृत्व अथवा एउटा अर्को नेतृत्व भनौँ न, मन्ता ठाकुरको
जीको चाहिँ नेतृत्वमा जुन भइरहेको छ नि, यो त डबल स्ट्यान्ड भएन र यो कुरा होइन। एमा उहाँले जुन चाहिँ डबल स्ट्यान्डर्ड उहाँले सिधा सिधी भनेको पहिले समर्थन फिर्ता लिनुहोस् त अनि त्यसपछि पनि भन्नुभएको छ नि। होइन, समर्थन फिर्ता लिने त के आखिर तपाईँले भन्नुभयो नि उहाँले निर्णय गरे पनि नगरे पनि आखिर हामीले समर्थन फिर्ता लिन्छौँ। हामी त निर्णय उहाँले नगरे पनि समर्थन फिर्ता लिन्छौँ। आखिर लिन सक्ने अवस्थामा त्यो ठाउँमा हुनुहुन्छ भने उहाँले समर्थन फिर्ता लिँदा 30 दिनसम्म प्रधानमन्त्री टाइम पाउनुहुन्छ नि त। किन 30 दिन दिने? 30 दिन उहाँले चाहिँ टाइम पाउनुहुन्छ संविधान अनुसार, कानुन अनुसार। किन 30 दिन दिने? एकैचोटि अविश्वासको प्रस्ताव राखौँ न, हामी समर्थन फिर्ता लियो, अविश्वासको प्रस्ताव राखौँ न। राजीनामा दिनुभयो भने होइन, राजीनामा दिनुभयो भने त बाटो खोलिगयो नि। त्यही त हो नि प्रश्न, राजीनामा दिनुपर्छ भन्ने न हो। उहाँले राजीनामा दिनुभयो भने त बाटो खोलिहाल्यो नि। समर्थन फिर्ता लिइसक्दा राजीनामा दिए पछाडि मुलुक चुनावमा जाने भन्ने डर होइन। उहाँले राजीनामा दिनुभयो भने मुलुक ठिक ट्र्याकमा आउँछ मुलुक। सरकार अर्को बन्न सकेन भने संविधान अनुसार चुनावमा मुलुक गयो भने त्यसलाई चाहिँ हामी स्वीकार गर्छौँ। तर अहिले हामीलाई के शङ्का छ भने केपी ओलीको नेतृत्वमा चुनाव सम्भव छैन। उहाँले चुनाव गराउनुहुन्न। चुनाव गराउनको निम्ति पुस 5 गतेको प्रतिनिधि सभा विघटन गर्नुभएको होइन। उहाँले वैशाखमा चुनावको घोषणा गर्नुभयो। दुनियाँले यो कुरा बुझेको छ कि उहाँ चाहिँ नि आफ्नो पार्टी चाहिँ अस्त व्यस्त बनाएर चुनावमा जाने कोही पनि नेतृत्वले मूर्खता सो गर्दैन। भन्दाखेरि उहाँले के चाहनुहुन्छ? यो संसद पनि भङ्ग गर्न चाहनुहुन्छ, चुनाव पनि गर्न चाहनुहुन्न। मुलुकलाई कस्तो हुन्छ? अर्को चाहिँ एउटा चाहिँ संवैधानिक चाहिँ एउटा चाहिँ अस्थिरतातर्फ मुलुक डोराउन चाहनुहुन्छ। यो त हो त, यो सिस्टमलाई चाहिँ उहाँले भत्ताभङ्ग बनाउन चाहनुहुन्छ। होइन, यो तपाईँहरू पनि भन्ने, जसपा पनि भन्ने, कङ्ग्रेस पनि भन्ने, फेरि यो तीनटा मिल्न नसक्ने, यो खेलेको छ कसले, चलाइदिएको छ तपाईँहरूलाई कसले? तपाईँहरूकै स्वाधीनतामाथि प्रश्न उठ्यो नि त। प्रतिगमन विरोधी जो शक्तिहरू हामी छौँ नि, आन्दोलनमा जुटेका शक्तिहरू छ नि, हामी एकजुट भएर छिटोभन्दा छिटो प्रतिगमनकारी प्रधानमन्त्री केपी ओलीलाई सरकारबाट हटाउनु पर्ने हुन्छ। हामीले त के भने उहाँले राजीनामा दिनुपर्छ। राजीनामा दिइसकेपछि त बाटो त धेरै प्रशस्त भइहाल्छ नि। अहिले हाम्रो कुरा के हो भन्दाखेरि प्रधानमन्त्री केपी ओलीको प्रवृत्ति जुन छ नि, त्यो प्रवृत्तिको विरुद्ध लडेका हौँ हामी। नेकपा एमालेको विरुद्ध पनि लडिरहेको छौँ। अहिले हामी एमाले त धुजा पार्दिसक्नुभयो, प्रवृत्तिको विरुद्ध लडेका छौँ हामी चाहिँ नि। हामीले पार्ने कुरा होइन नि त्यो। यो त जसको नेतृत्व लिनुभएको नि उहाँले नै गर्नुभएको नि सबै कुरा। त यत्रो सिङ्गो नेकपा चाहिँ नि धुजा कसले पारेको छ त भन्दा उहाँले केपी ओलीले पार्नुभएको हो नि त। माधव नेपाल तपाईँले भड्काउनु भयो भने हामीले भड्काएर माधव नेपाल भड्किनुहुन्छ? त्यस्तो पनि कहीँ हुन्छ? त्यो प्रवृत्तिका विरुद्ध लड्दाखेरि चाहिँ नि विषयवस्तुहरू मिल्न सक्छ नि त। त्यति बेला चाहिँ नि एकीकृत भएको होला नि त। प्रवृत्तिको विरुद्ध चाहिँ लड्ने आन्दोलनमा चाहिँ नि इस्युवाइज होला नि त विषयवस्तुहरू भन्दाखेरि। खैर, यो पार्टी आन्तरिक पार्टीमा आउँछु। पहिले राष्ट्रिय राजनीतिकै परेको गाँठो फुकाउने उपायकै बारेमा अझ बढी त्यसलाई निचोर्ने प्रयत्न गरौँ न। 3 दलबीच टेबल टक पनि गर्न नसक्ने वातावरण कसले बनाइरहेछ? विडम्बना यही छ। शेरबहादुर देउवासँग तपाईँहरूको पार्टी अध्यक्ष प्रचण्डको भेटघाटै हुन नसक्ने, मन्त ठाकुरको भेटघाटै हुन नसक्ने, यी 3 जना टाउका भनौँ न मूल रूपमा प्रचण्ड, शेरबहादुर देउवा र मन्त ठाकुर बीच एउटा टेबलमा टेबल टक हुन नसक्नुको प्रधान कारण के हो यो बताउनु। हामीले चाहिँ नि यसको लागि धेरै लबिङ पनि हामीले गरेका छौँ। माथिल्लो कुरा के हो भने हाम्रो दलभित्र हामी मिलाउँछौँ र हामी निर्णय लिन्छौँ भनिराख्नु भएको छ मुख्यतः जनता समाजवादी पार्टीका नेताहरूले। उहाँहरूले हाम्रो दलभित्र हामी छलफल गर्छौँ र हामी मिलाउँछौँ। त्यो मिलाउँछौँ भनेको कति 5 गते बैठक बस्ने सरेर यहाँ पुगिसक्यो। अहिलेसम्म त्यो आफू निर्णयमा पनि नपुग्ने यस्तो स्थिति जुन भएका छौँ। अहिले अघि पनि मैले निवेदन गरेँ, हामी चाहिँ नि बढीमा 2 दिन कुर्छौँ, त्यसपछि हामी कुर्न सक्दैनौँ, हामीले समर्थन फिर्ता लिन्छौँ। यो सबै पराधीन मानसिकताको उपज हो। अब त्यति मात्रै अहिले चाहिँ नभनौँ, किन अलमलमा पर्नुभएको छ, किन यस्तो स्थिति मुलुकमा भइरहेको छ भन्ने चाहिँ कुरा छ। यसमा चाहिँ नि घुमाउनु समय पनि निश्चित हुन्छ नि। पुस 5 देखि हिसाब गर्नुहोस् न, फागुन 11 ल वारपार भएको एउटा समय। फागुन 11 देखि कुरा गरौँ न। अहिलेसम्म आउँदा कति समय चाहिन्छ? अहिले नैतिकताका आधारमा त फागुन 11 को बेलुकै प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने थियो। नैतिकता त आफूले अनुभूति गर्ने कुरा हो, उहाँले गर्नु भएन। र अरू दलहरूले पनि चाहिँ के भने मिलेर उहाँले त दिनु भएन, राजीनामा दिनु भएन ल। अरू यी शक्तिहरू चाहिँ प्रतिगमन विरुद्धमा लागेका शक्तिहरू मिलेर चाहिँ नि तुरुन्त चाहिँ सत्ताबाट हटाउनु पर्ने होइन। अनि माओवादी एक्लैले त हटाउन त सक्दैन नि। त्यहाँमा त हामी के हो भने हामीले एक्लै समर्थन फिर्ता ल्याउँ। 30 दिन उहाँले समय पाउनुहुन्छ। 30 दिन होइन, उहाँलाई छिटो सत्ताबाट हटाउनको निम्ति हाम्रो एउटा सहकारी गरौँ भन्दा सहकारी बन्न सक्दैन।
त्यही त यो खेलाउने को छ मैले त्यो मूल पात्र यो खेलाउने चाहिँ कुरा के छ भने यो अब समयक्रममा उजागर पनि हुँदै जाला सत्ता पक्षलाई पनि खेलाइरहेको छ र प्रतिपक्षमा रहेका सत्ताभन्दा बाहिर रहेका नेताहरूलाई पनि कुनै शक्ति केन्द्रले खेलाइरहेको छ। त्यो तपाईँले त्यो शक्ति केन्द्रको बारेमा खुलाउनु भयो भने तपाईँलाई नि थ्रेट हुन्छ? होइन, त्यो अनुभूति छ, हामीलाई त्यो अनुभूति भइरहेको छ, गहिरो अनुभूति भइरहेको छ। तपाईँले खुल्ला त्यो शक्ति केन्द्र बताउन सक्नुहुन्न? त्यो तपाईँले बुझ्नुहुन्छ, जनतालाई बुझाउनुहोस्। तपाईँ विद्यार्थी नेतृत्व गरेर आएको नेताले जनतालाई त्यति छर्लङ्ग पारिदिन। हामीले यसलाई चाहिँ सप्रमाण हामीले चाहिँ नि विषयवस्तुहरू बाहिर ल्याउँछौँ हामी समर्थन फिर्ता लिएपछि। तथ्य केही होला नि, सङ्केत छन्। हामीले यो चाहिँ कुरा के हो भन्दाखेरि सत्ता पक्षलाई पनि र सत्तामा भन्दा बाहिर रहेका शक्तिहरूलाई पनि यहाँ ती शक्ति केन्द्रहरूले खेलाइरहेका छन्, दोहोरो चाहिँ नि आफ्नो चरित्र प्रस्तुत गरिरहेका छन्। त्यो कुरा दलहरूले नेताहरूले बुझ्नुपर्ने हुन्छ, त्यसले चाहिँ नि मुलुकलाई हित गर्दैन। अनि देशको स्वाधीनता सार्वभौम सत्ता जनता भन्ने यो देश कहिले पनि उपनिवेशमा नबसेको स्वाधीन देश, वीर गोर्खाको देश, अन्तगर वीरता देखाएको देशका तपाईँहरू जो आज राजनीतिको उपल्लो तहमा हुन्छ, राजपाट चलाउनुहुन्छ, यो नेतृत्व यो ग्लानी गर्ने तहमा पुगिसक्यो। त्यो खेलाउने शक्तिलाई प्रमाणित गर्छौँ, उजागर गर्छौँ भन्ने तहमा पुगिसक्यो। होइन, हामी गर्छौँ, हामी यसको भन्दा त्यसलाई त हामी बाइपास गरेर आफू निर्णय लिन सक्छौँ। हामी यो जनताको बिचमा यो विषयवस्तुहरू लिएर जान्छौँ पनि यसमा, होइन, मैले अगाडि भनिसकेँ। यसको निम्ति जब चाहिँ नि कार्तिकमा जब भारतीय गुप्तचरका प्रमुख जो सामन्त गोयलको कुरा आउनुभयो, त्यो राति जो बालुवाटारमा जुन चाहिँ नि खुसामत भयो, त्यो दिनदेखि यो मुलुक पराधीनतातर्फ अगाडि बढेको छ। किन? राजनीतिक रूपमा जो राष्ट्रको नेतृत्व गर्ने तहमा जो हाम्रो चाहिँ नि प्रधानमन्त्री त के हो भन्दाखेरि हाम्रो सारा नेपालीहरूको चाहिँ नि खम्बा हो नि त, नेतृत्व हो नि त, अभिभावक हो नि त। यहाँबाट के कुरा भइरहेछन् भने त्यो कुराहरू चाहिँ बाहिर आउनेवाला छन्। अब त्यो बाहिर आउनेवाला छन्। त्यहाँ के सम्झौता भएका थिए, प्रतिनिधि सभा विघटनको सूत्रधार दिन अथवा चाहिँ टाइम भनेको पनि त्यही थियो भन्ने हामीलाई लाग्छ। त्यहाँबाट सुरुवात भएको हो। यो सबै कुरा गतिविधिहरू अहिले हुँदै यहाँसम्म आएका छन्। यी कुराहरूलाई चाहिँ के छ भन्दाखेरि अब आफू पानीमाथिको ओबानो भएर अझै चाहिँ नि प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ कि अरूलाई आक्षेप लाउने के गर्ने गरिराख्नु भएको छ उहाँ चाहिँ भन्दाखेरि खोइ त हाम्रा चाहिँ नि मिचिएका भूमिको बारेमा, हाम्रा भूमि फिर्ता गर्नेको बारेमा हामी नक्सामा प्रमाणित गराइसकेको स्थिति छ भने अहिले खोइ त्यो बारेमा छलफल भएको? उहाँलाई त हातखुट्टा बाँधेर गर्न दिएका थिएनौँ र हामीले। उहाँले एकल नेतृत्व चलाउनु भएको त भयो त, थुप्रै टाइम भयो त। उहाँले त्यो भूमि फिर्ताको बारेमा के बोल्नुभएको छ? तर हिमाल शर्माज्यू, यहाँ तपाईँले के बताउनु भयो भने कार्तिकमा सामन्त गोयल आइसके पछाडि माहौल अलिक भाँडियो एकदम, र त्यसैको उपज हो आजको दिन भनेर तपाईँले बताइरहँदा नि, ल सत्तालाई त लोभ छ, लालच छ, उति रहन जान्छ, उसलाई त खेलायो, मानव खेलो, त भुलियो। त्योभन्दा बाहिरको शक्ति जो सधैँ जनताको पक्षमा बोल्छ नि त, सत्तामा नहुँदा जो पनि बोल्ने त्यही हो। फेरि त्यो शक्ति त एकीकृत हुनुपर्ने, त्यसलाई खेलायो, के आधारमा खेलायो भन्ने कुराको तथ्य कुनै पुष्टि गर्न सकिन्छ र? फेरि होइन, यसमा पनि त केही चाहिँ आश्वासनहरू अथवा केही चाहिँ अलमल पार्नेहरू होला नि त त्यहाँ पनि, होइन? त्यो भएको होला भन्ने मलाई लाग्छ। किनभने अहिले चाहिँ दलहरूले चाहिँ यति स्पष्ट जनताले चाहिँ नि सिधा हिसाबले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने नैतिकता आधारमा राजीनामा दिनु नदिइसकेपछि अब यी दलहरू एक ठाउँमा हुन्छ र तुरुन्त चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्छन् र केपीओलाई चाहिँ नि सत्ताभन्दा बाहिर ल्याउँछन् भन्ने चाहिँ कुरा त दुनियाँले चाहिँ अपेक्षा गरेको कुरा यही थियो नि त। त्यो किन हुन सकेन त? के कारणले हुन सकिरहेको छैन त्यो कुरा चाहिँ? भनेपछि संयुक्त आन्दोलन हुन नसक्ने बेलादेखिकै छनक देखिएको थियो यो आउँछ भन्ने। अब यसमा चाहिँ त्यो त नभन, उहाँले पनि विरोध गर्नुभएको, गरियो, तर संयुक्त मोर्चा त बनिएको थिएन। संयुक्त मोर्चा चाहिँ नि अब प्लान रहेछ क्यार भनेर बुझौँ। अब अहिले चाहिँ हेर्दाखेरि अब समयक्रमले त्यो कुरा उजागर गर्ला। अब हाइसेन्डिङ चाहिँ नि कति भयो भन्ने कुरा तपाईँले, कसले कति गर्यो भन्ने कुरा तपाईँलाई थाहा छँदैछ, होइन? आन्दोलनको ग्राफ हुन्छ नि त, होइन? मुभमेन्टको ग्राफ हुन्छ नि त, त्यो कसले कति गर्यो भन्ने तपाईँले थाहा पाइहाल्नु भएको छ। भन्दाखेरि अहिले आएर चाहिँ नि त्यसलाई चाहिँ नि पुष्टि हुने काम नगरौँ न, हामी दलहरू बिचमा यति चाहिँ नि निरीह भनेर नबसौँ। किनभने स्पष्ट हुनु पऱ्यो क्या, होइन केपी ओलीको सरकारले निरन्तर दिने हो भने उहाँले त्यो कुरा चाहिँ नि भन्नु पऱ्यो, त्यो स्पष्ट भन्नु पऱ्यो भन्ने हाम्रो माग हो क्या। तपाईँहरूले टेको खुस्काइदिनु भयो सरकारको, अल्पमतमा पर्यो त्यो सरकार, टेको लगाइदिन जसपा पुग्यो भने
ठिक छ, त्यो हो भने पनि उहाँले स्पष्ट भनेर अगाडि आउनु पर्यो नि त। के हो संवैधानिक हिसाबले त त्यो हामी प्रतिपक्षमा बसिहाल्छौँ नि त्यो कुरा। त्यो मन्जुर छ, मन्जुर हुनै पर्यो नि त्यो कुरा। किनभने उहाँले चाहिँ जब चाहिँ नि हाम्रो चाहिँ जुन पहिलाको छलफल थियो नि, हाम्रो माओवादी केन्द्रले समर्थन फिर्ता लिने भन्दाखेरि अहिले पख्नुहोस् हामी छलफल गरौँ र अनि एकैचोटि चाहिँ नि उहाँले त्यो टाइम नदिउँ भनेको त नेपाली कङ्ग्रेस त राष्ट्रिय के अरे जनता समाजवादी पार्टीले हो त, त्यो त हो त पहिला भनेको। हामी छलफल सुरुमा त हामी गरेका थियौँ नि त, तर अहिले व्यवहारमा त कार्यान्वयन भइरहेको छैन। अब अर्को पार्टीले के गर्छ भने मूल रूपमा यहाँ गाँठो अड्काउने चाहिँ जसपा हो बढी कि कङ्ग्रेस? मुख्य रूपमा अहिले पछिल्लो अवस्थामा आउँदाखेरि त जनता समाजवादी पार्टी भयो नि त। उसले आफ्नो चाहिँ कुरा क्लियर गर्नु पऱ्यो नि, प्रधानमन्त्री उहाँलाई चाहिएको पनि भन्नु पऱ्यो। नेपाली काङ्ग्रेस उहाँ बिच छलफल हुन्छ त मध्यस्थता माओवादी केन्द्रले गर्छ मध्यस्थता। तर तपाईँहरू एक टेबलमा बसेर कसको मन के हो भन्ने नि बुझ्न सक्नुहुन्न। त्यही त। अब त्यो उहाँले के छ भने प्रधानमन्त्रीजीले जनता समाजवादी पार्टीका कुनै नेतालाई असाध्यै चाहिँ नि गुलियो एउटा ललिपप दिनुभएको छ। त्यो कुरा उहाँ चाहिँ नि त्यसमा बोलुभलाइमा पक्कै पर्नुभएको छ अथवा पारिएको छ भनौँ त्यहीबाट। यसमा के स्वार्थ चाहिँ नि लुकेको छ अब त हामीलाई थाहा छैन। यसमा मधेसका मुद्दाहरू चाहिँ नि तर एउटा नि अब यो शब्द प्रयोग गर्नु कति उपयुक्त हुन्छ अथवा अघि प्रयोग गरेको छ पङ्गु भन्ने शब्द मैले जुन प्रयोग गरेका थिएँ, यदि यो शक्ति केन्द्रले खेलोफडको गरेको कुरा तपाईँहरू पुष्टि गर्ने क्रममा हुनुहुन्छ, प्रकारान्तरमा त्यो पुष्टि गर्दै हुनुहुन्छ भने सबैभन्दा बढ्ता प्रतिशोध चाहिँ माओवादी केन्द्रका प्रति रहेछ त्यो शक्ति केन्द्रको भनेर बुझौँ। किनकि त्यसले यसरी खेलाइदियो, माओवादी केन्द्रलाई त राजनीतिक रूपले त गर्लनमा पार्ने भयो नि त्यसले। त्यसरी नबुझौँ, किनकि राजनीतिक जित त तपाईँहरूको नहुने भयो। मानौँ यही सरकार टिकिरह्यो भने तपाईँहरूले गरिरहेको राजनीतिक एजेन्डा यो सरकारलाई जसरी हटाउने थियो भन्ने थियो, त्यसमा तपाईँहरू फेल हुनुहुने भयो। तपाईँहरूलाई नपत्याएको देखिने भयो कङ्ग्रेस वा जसपाले होइन। यावत घटनाक्रमले त माओवादी केन्द्रलाई चाहिँ अलिक बढ्ता प्रहार भएको हो कि भन्ने पुष्टि होला नि। होइन, माओवादी केन्द्रलाई प्रहार बढी भयो भन्दा पनि जो शक्ति केन्द्र हो उसको स्वार्थपूर्ति कहाँबाट हुने देखेको छ त भन्दा उसले चाहिँ आफ्नो स्वार्थ कहाँबाट पूर्ति हुन्छ भने हेर्छ क्या। लजिक त जता लाँदा नि हुन्छ होइन, उसले हेर्छ नि त। अरू जोसुकै होस् यता हाम्रो स्वार्थ कहाँबाट चाहिँ पुरा हुन्छ भन्ने हेर्दाखेरि उसले केही ठाउँ देखेको होला भनौँ होइन। त्यसो भएको कारणले गर्दाखेरि हामीले भने जस्तो नभएको हुनसक्छ, किन हामीसँग त अङ्कगणितको हिसाबले पनि त हामीसँग त्यो शक्ति त छैन नि त। तर नैतिक हिसाबले तपाईँहरूमा माथि पनि त नैतिकताको प्रश्न, प्रधानमन्त्रीलाई हटाउने भन्ने दौडमा आफू प्रधानमन्त्री नचाहने तर हटाउनका लागि कसरत गरेर कुदिराखेको त सत्य हो। आजको दिनमा एकदम लबी गरिराख्नु भएको छ। त्यो प्रधानमन्त्री खाइदेऊ न भनिनेहरू सुन्नै चाहँदैनन्, वास्तै गरिरहेको छैनन् भनेपछि माओवादीलाई यो किसिमको प्रहार किन? अब यो चाहिँ नि अब कि ती मिलो भगत छ ती दलहरूसँग। अब यसमा सुन्नुहोस् न, यसमा कहीँको स्वार्थ बाजिएको पनि यहाँ हुनसक्छ होइन। अब हामीले के चाहन्छौँ भन्दाखेरि हामी स्पष्ट हुन चाहन्छौँ कि अब उहाँहरूको चाहिँ पोजिसन के हो, मतलब जनता समाजवादी पार्टीको पोजिसन के हो भने 2 दिन हामीले चाहिँ टाइम दिएका छौँ अहिले। त्यो भनेको तपाईँहरू शनिबारसम्म हुन्छ हो, 2 दिन हामीले टाइम दिएका छौँ। तपाईँहरूको पोजिसन क्लियर गर्नुहोस्। यस्तै ल्याङल्याङ गरेर तपाईँहरू चाहिँ अल्मलिनी हो भने हामीले यो समर्थन फिर्ता लिन्छौँ र भोलि जे पर्छ त्यसको फेस गर्छौँ। हामी फेस गरेर हामी जान तयार छौँ भनेको तपाईँहरूले सिधासिधी भनिसक्नुभयो। केपी ओली रोज्ने या अग्रगमन शक्ति रोज्ने रोज्नु एकदमै। हामी चुनावदेखि डराएको होइन, चुनाव गराउँदैनन्। केपी ओलीले आफ्नो पार्टीलाई तसनस बनाएको बेलामा चुनाव गराउँदैनन्। यो कुरा चाहिँ र नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीका नेताहरूले यो कुरा बुझ्नु पर्दछ। उहाँको नेतृत्वमा चुनाव हुनेवाला छैन। यहाँ त संविधानलाई नै, संविधानका धाराहरूलाई पनि यहाँ चाहिँ धुधा बनाउने तर एउटा अचम्म यो संवैधानिक यो संसदीय व्यवस्थाका विरुद्ध लडेको शक्ति हो नि त तपाईँहरू होइन। यही संसदीय व्यवस्थाको अभ्यासमा त डुब्नु पर्यो। अनि यही संसदीय व्यवस्था अन्तर्गत आएको त्यो संविधानलाई जोगाउन सबैभन्दा बढ्ता लाग्नुपर्ने शक्ति आजको दिनमा त्यो को छ भन्दाखेरि माओवादी केन्द्र छ जस्तो देखिँदो रहेछ। हो, यो तपाईँले ठिक कुरा गर्नुभयो। यो अभिगतमा हामीले हेर्नु न, संविधान जारी भइरहँदाखेरि 72 सालमा त्यसमा असहमति प्रकट गर्ने माओवादी नै हो नि त। असहमति प्रकट गर्दै यसलाई चाहिँ नि जारी गरौँ भनेको हो। अहिले आएर के देखिन्छ भन्दाखेरि यो संविधानलाई चाहिँ कार्यान्वयन गरौँ, यसलाई लागू गरौँ, यसलाई चाहिँ नि भाँचिन नदेऊ भन्ने चाहिँ कुरा त वास्तवमा चाहिँ नि माओवादीले मात्रै त्यसलाई बोकेको जस्तो देखिन्छ क्या। संविधानको रक्षा माओवादीले गर्नुपर्ने जस्तो होइन। अन्य लोकतन्त्रवादी पार्टी हौँ भन्नेहरू जस्तो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि एउटा भारतीय एउटा चाहिँ पुजारी पशुपतिनाथको पुजारीलाई हटाउँदाखेरि यहाँ सर्वसत्तावाद लागू भयो भने हो कि होइन? अब सर्वसत्तावाद लागू भयो मुलुकमा भने हो कि होइन?
लागु अब त्यतातिर डोरियो, प्रचण्डको दिमाग त्यता गयो अब भने हो होइन। यो मुलुकमा सबभन्दा लोकतान्त्रिक पार्टी अथवा लोकतान्त्रिक हिसाबले अगाडि बढ्नुपर्छ, यो संविधानलाई रक्षा गर्नुपर्छ, संविधानवाद हामीले चाहिँ मान्नुपर्छ भन्ने त अहिले चाहिँ माओवादी पार्टी नै देखियो। यो संविधानको माया त माओवादीले हुन पनि हो, किनभने हामीले लडेर ल्याएको संविधान सभा र यो जुन व्यवस्था छ यसमा माओवादीको माया त पक्कै पनि हुन्छ भन्दा केपी ओलीलाई यसको माया छैन भन्ने चाहिँ कुरा हामीले संसद विघटन गर्ने, चुनाव नगर्ने, चुनाव नगरिसकेपछि संवैधानिक सङ्कट पैदा हुन्छ त्यहाँ त्यति बेला 6 महिनामा चुनाव भएन भने। त्यसपछि चाहिँ नि के हुन्छ भन्दाखेरि संविधान चाहिँ नि असाध्य लङ्गडो बनाउँदै लिएर जानेर आफ्नो स्वार्थ पुरा गर्नेमा केही शक्ति केन्द्रहरू अथवा केही यहाँ चाहिँ शक्तिहरू चाहिँ लागेका छन्। त्यसमा चाहिँ केपी ओली मतियारको रूपमा रहँदै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि प्रधानमन्त्री केपी ओलीले चुनाव मुलुकलाई चाहिँ चुनावमा लगेर चुनाव सम्पन्न गर्नुहुन्छ हामीलाई त्यस्तो लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि हामी केपी ओलीको नेतृत्वबाट हटाउनुपर्छ भन्ने कुरा। माओवादी पार्टी चुनावबाट भाग्नुपर्छ भन्ने होइन, हामी भाग्दैनौँ, हामी चुनावमा सहभागी हुनु, तर चुनावै हुनु हुँदैन। यहाँ त समस्या यहाँ छ नि त, चुनाव उहाँले गर्दै गर्नुहुन्न, उहाँले चाहिँ संसद पनि विघटन हुन्छ, चुनाव पनि हुँदैन। यस्तो अवस्थामा चाहिँ नि यो संविधानले चाहिँ नि काम गर्न सक्दैन त्यति बेला। अब यहाँ त चाहिँ नि प्रश्न उठ्छ नि त त्यहाँ। त्यो भएको कारणले गर्दाखेरि यो संविधानलाई ट्र्याकमा हिँडाउनको निम्ति केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाएर अर्को सरकार, अर्को नेतृत्वमा सरकार गठन गर्नुपर्दछ र यसमा बरु के हुन सक्छ भने बरु अर्ली निर्वाचन गर्न सकिन्छ, 6 महिना अगाडि फेरि निर्वाचन गर्न सकिन्छ। अर्को बेनिफिट अफ डाउट, बेकार पुष्पाँचको प्रकरण ओलीजीले स्वीकार्नु भएकै हो, अदालतले सच्याइदियो, उहाँले स्वीकारिसक्नुभयो। अब त्यो विषय बिर्सिदिने, अगाडि बढ्ने भन्ने मनसायमा कङ्ग्रेस वा जसपा पुगेको त होइन होला नि, कि त्यही हो? त्यो पनि होइन होला जस्तो लाग्छ। अब उहाँले वास्तवमा उहाँ लोकतान्त्रिकरण हो, लोकतान्त्रिक पार्टी हो भने उहाँले चाहिँ नि के हो भन्दाखेरि प्रतिपक्षले अहिले जुन काँधमा आइरहेको छ नि, अहिले यो देशलाई सम्हाल्न पर्ने वेटिङ प्रधानमन्त्रीको रूपमा रहन्छ नि त, त्यसको भूमिका निर्वाह गर्न सक्नुभएको छैन। निर्णय गर्नुभएको छ, फेरि कसरी सक्नु भएन? निर्णय गरेर चाहिँ नि त्यसको निम्ति पहल कदमी गर्नु पऱ्यो नि त। पार्टीको नेता खटाइराख्नु भएको छ, खटाउनु भएको छ, उहाँले खटाउनु भएको छ, ठिकै छ, त्यो राम्रो छ होइन। अब यसको पोजिसन चाहिँ नि अब जनता समाजवादी पार्टीले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। पोजिसन क्लियर गरिसकेपछि उहाँले नै प्रधानमन्त्री चाहेको हो भने छलफल गर्नु पर्यो 3टा दलहरू मिलेर कसको नेतृत्वमा जाने भन्ने चाहिँ कुराहरू माओवादीमा। अन्तिम एउटा सैद्धान्तिक प्रश्न, अघि मैले त्यतिर लान खोजेको थिएँ, यो संसदीय व्यवस्थाका विरुद्ध, भलै यहाँ तपाईँहरूले यो सुधारिएको संसदीय व्यवस्था हो त्यसकारण यो त हामी कम्प्रोमाइजमा पुग्यौँ भन्नुभयो, जे भएको छन् 7 सालदेखि आजसम्म सबै कम्प्रोमाइजमै भएका कारण यो भएको भन्ने तर्क पनि एउटा छ। वारपार भएको थियो भने मुलुक कहाँ पुग्थ्यो भन्ने छ नि तर्क। यो व्यवस्थालाई तपाईँहरूले भनेको म सम्झिन्छु, आजको दिनमा तपाईँहरू विद्यार्थीकालमा ठाउँ ठाउँमा भाषण गर्दै जाँदाखेरि तपाईँले नि भनेका पनि कतिपय आमसभामा दिएका अभिव्यक्ति म झलझल्ती याद छ आजको दिनमा। खसीको टाउको देखाउने, कुकुरको मासु बेच्ने यो व्यवस्थामा आउने कि मार्थ हामीलाई स्वीकार्य छैन भनेकै हो। 64मा त्यही अनुसारको जनमत दिएको थियो, त्यसलाई थ्याक्न नसकिँदा यो व्यवस्था भत्काउन नसकेको पनि सत्य नै हो। आजको दिनमा त्यही तपाईँहरूले लगाएको आरोप लगाइएको जुन छ नि संज्ञा दिएको, त्यही व्यवस्थाको व्यापारी हुन पाए बापत त्यसलाई स्वीकार्नुभयो, त्यसकारण मुलुक यहाँ पुर्याइदिनु भयो तपाईँहरूले भन्ने ठुलो प्रश्न आरोप छ। ठिक छ, यसको जवाफ दिनुहोस्। पहिला हामीले बुझ्नुपर्ने कुरा के हो भने माओवादी पार्टीले ल्याउन खोजेको व्यवस्था भनेको जनवादी गणतन्त्र हो, यो कुरा त स्पष्ट छ र हामीले माथि चाहेर जनवादी गणतन्त्र स्थापना हुन सक्ने स्थिति थिएन। 64मा त थियो, होइन थिएन, अलिक अग्रगामी आउन सक्थ्यो। अब हामीले चाहिँ के भन्छ कम्प्रोमाइजमा हामी चाहिँ आयौँ होइन। 64मा हामीले जुन मत प्राप्त गऱ्यौँ नि, असाध्यै लोकप्रिय मत, सबभन्दा लादेश पार्टी हामी भयौँ नि, त्यसमा हाम्रा काम कारबाहीमा केही कमी कमजोरी हुन आए, यो कुरा हामीले स्वीकार गर्दछौँ। पार्टी हाम्रो नेतृत्वले पनि स्वीकार गरेको छ। हाम्रा चाहिँ काम कारबाहीका सिस्टम, हाम्रो कार्यशैलीगत कुराहरूदेखि लिएर हामीले चाहिँ जसरी चाहिँ ड्राइभ गर्नुपर्थ्यो नि नयाँ तरिकाबाट, हामी अल्मलिएकै हो त्यो कार्यकाल। हामी नयाँ पनि थियौँ, हामी अल्मलियौँ त्यहीमा चाहिँ नि भन्दाखेरि त्यसमा असाध्यै चाहिँ नि के भन्दाखेरि अरूका कुरा सुन्न पनि थाल्यौँ होइन। आफ्ना कुराहरू पनि लागू गर्न नसक्ने, अर्का कुरा सुनेर अल्मलिने जस्तो भयो क्या त्यहाँ त त्यति बेला। त्यसको हामीले समीक्षा गरिरहेका पनि छौँ र
यो चाहिँ सम्झौताको एउटा अग्रगामी दस्तावेज हो। त्यही तपाईहरुले सम्झौता गर्दैका कारण मुलुक आज यहाँ पुग्यो भन्ने तर्क छ नि। यो हामी चाहिँ परम्परागत संसदीय व्यवस्थामा त हामी छैनौँ नि त। त्योभन्दा बाहिरको के देख्यो राजनीतिक घटनाक्रममा के हो भने यसलाई चाहिँ ड्राइभ गर्दाखेरि यहाँ हुन बाँकी सुरासुन्दरी काण्ड छ, सुन्नु न, या पञ्जेरो काण्ड छ, यावत काण्ड छन्, त्यो बाहेक त अरु त सबै भइसक्यो। एमा जो नेतृत्वमा रहने हो, यो अहिले संविधानमा जुन हामीले ग्यारेन्टी गरेका छौँ, शिक्षा, स्वास्थ्य, रोजगार आदि इत्यादि जो मौलिक अधिकारको रूपमा छौँ, त्यसलाई चाहिँ लागू गर्नको निम्ति, त्यसलाई ड्राइभ गर्नको निम्ति हाम्रो नेतृत्व, जो सरकारमा हामी नेतृत्व पुर्यायौँ नि, उसले सोच्ने तरिकामा चाहिँ नि अलिकति के फेरबदल आयो, अथवा चाहिँ नि त्यो तरिकाले उहाँले चाहिँ सोच्नु भएन, पोजिटिभ तरिकाले सोच्नु भएन भन्ने हामीलाई लाग्छ। नत्र भने अहिलेको संविधानलाई राम्रोसँग हामीले कार्यान्वयन गऱ्यौँ भने हामीले राष्ट्रिय गौरवका योजना बाहेक अरू सबै योजनाहरू चाहिँ नि प्रदेशमा दिउँ भन्यो। हामीले राष्ट्रिय गौरवका योजनाहरू केन्द्रले ह्यान्डल गरौँ, अरू सबै योजना चाहिँ नि प्रदेशमा दिउँ। अहिले के भयो, प्रदेशलाई पङ्गु बनाउने, प्रदेशलाई चाहिँ नि कुनै साधन स्रोत नदिने, अधिकार सम्पन्न नबनाउने है। अनि त्यसपछि के भयो भन्दाखेरि यो प्रदेशले काम गरेन, यो संहिता खारिज गरेपछि यो व्यवस्था ठीक छ। यो संसदीय हामीले ल्याएको के हो भने अहिलेको कुरा के हो भन्दाखेरि जो संघीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गरेका छौँ, त्यो भित्रको यो संसदीय व्यवस्था जे छ अहिलेको कुरामा यसलाई चाहिँ ठिक छ। अनि यसलाई पनि के हुन्छ भने कार्यकारी प्रमुख, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा लैजानुपर्छ। हामीले त्यहाँ नोट अफ डिसिसन लेखेका पनि छौँ र हाम्रो बारम्बार हाम्रो माग पनि त्यही छ कि अब यो व्यवस्थामा कार्यकारी प्रमुख हामीले राष्ट्रपति भनेका छौँ, जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपति माथि लैजाउँ। मुलुक पनि त्यसले राष्ट्रियता पनि बलियो बनाउँछ। यसले कुनै विदेशी शक्ति केन्द्रहरू कसैले आएर हाम्रो चाहिँ के सङ्ख्याको जोड घटाउमा पनि कोही लाग्दैन त्यति बेला। र भन्दाखेरि चुनावमा पनि चुनावको प्रणाली पनि केही बदलौँ हामी होइन। चुनावको प्रणाली भनेको पूर्ण समानुपातिकमा लैजाउँ। अरू मतलब यो कुरा हो। हामीले पनि त्यति बेला हामीले माथि चाहेर हुने स्थिति थिएन, संविधानै बन्न नसक्ने स्थिति आइपुग्दाखेरि हामी सम्झौतामा आयौँ। त्यसो भए अहिले तपाईँले यी बताएका एजेन्डालाई एजेन्डा बनाउँदै एकदम यो सरकार फेरबदल यो तिग्डममा लाग्नुभन्दा नयाँ चुनावतिर सहमतिमै दलहरूबिच एउटा साझा सहमति बनाउने, चुनावमा जाने तपाईँहरूले भनेका एजेन्डा बनाएर के हुन्छ? चुनाव कसको नेतृत्वमा गर्ने, कसले गर्छ चुनाव चाहिँ? नेतृत्व त तपाईँहरूबिच सहमति त्यही त हामीले खोजेका छौँ। केपी ओली बाहेक मैले त व्यक्तिगत रूपमा के भन्छु भन्नुहुन्छ भने केपी ओलीले आफू नैतिकता आधारमा राजीनामा दिने र ल ठिक छ लारेस पार्टीको हिसाबले एमालेकै अर्को नेता चाहिँ प्रस्तुत गरौँ न त, छलफल गरिन्छ नि त। हामी त त्यही पनि छौँ। हामी त्यही एमाले सिङ्गो एमाले पार्टीसँग हाम्रो चाहिँ डिबेट होइन अहिलेको कुरा। केपी ओली जुन उहाँको प्रवृत्ति छ नि त्यसका विरुद्ध हो नि त। ल उहाँले पनि त त्यो त्यसरी चाहिँ कोर्सलाई अगाडि बढाउन सक्नुहुन्छ नि त। गरौँ त, ल आँट गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्योभन्दा त सक्नुहुन्न भने जनता समाजवादी पार्टीका नेतालाई तपाईँलाई प्रधानमन्त्री दिउँला भनेर केपी ओलीले आश्वासन दिएर त्यो सफल होला। अर्को दलको नेतालाई त उहाँले प्रधानमन्त्री अघि सार्न एमाले भित्रकै अर्को पात्र भन्नुभयो, सुभाष नेमाङलाई प्रधानमन्त्री बनाएर जाउँ भनेर प्रस्ताव आयो, मान्नुहुन्छ? ल त्यो कुरा उहाँले आउनु पर्यो, उहाँले राजीनामा दिनु पहिला, उहाँले राजीनामा दिनु पर्यो। सुन्नुहोस्, उहाँले राजीनामा दिनु पर्यो, उहाँ बहिर्गमित हुनु पर्यो, छलफल गर्न हामी तयार छौँ। हामी तयार छौँ। सुभाष नेमाङलाई प्रधानमन्त्री बनाएर जान सकिन्छ? त्यो कुरा केपी ओलीले मान्नुहुन्न। उहाँ त्यो कुरा त मान्नु। मैले तपाईँलाई एउटा पहिला राजीनामा गर्नुहोस्, उहाँले राजीनामा गरेर छलफल गर्न हामी खुल्ला छौँ। सुभाष नेमाङको नेतृत्वमा सुभाष नेमाङ नभनौँ न, जोसुकै उदाहरण दिएको, सुभाष नेमाङ नभनौँ, जोसुकै होस्। अहिले उपनेताको हिसाबले तपाईँले त्यो भन्नुभएको हो उहाँलाई होइन। केपी ओलीलाई राजीनामा दिएर बाटो प्रशस्त गराएर आउनुहोस्, अब छलफल चाहिँ गरौँ र नयाँ प्रधानमन्त्री चुनौँ भनेर उहाँले पनि आफ्नै लार्जेस्ट पार्टीको हिसाबले अर्को मतलब चाहिँ व्यक्तिलाई अगाडि सार्नु भने हामी छलफल गर्न तयार हुन्छौँ। उपनेता भएको हिसाबले सुभाष नेमाङ नै आउनुभयो भने स्वीकार्य छ। एमा व्यक्तिमा नजाउँ न हामी। होइन, एमालेमा तपाईँले भनेको डिक्लेयर गरेको त व्यक्ति तपाईँ टुङ्ग्याउनु हामी केपी ओली बाहेक भन्नुभयो नि त। केपी ओली बाहेक हो नि, त्यो प्रवृत्ति बोकेर आउने व्यक्ति त हामीले मान्दैनौँ। त्यो प्रवृत्ति बोकेर आउने मान्छे त हामी मान्दैनौँ फेरि होइन। त्यहाँबाट चाहिँ के हो भने पनि बाटो प्रशस्त उहाँले राजीनामा गरेर यी छलफलहरू अगाडि बढाउनु पर्यो। यो त तयार हुन्न प्रधानमन्त्री भने जनता समाजवादी पार्टीलाई मैले छोड्ने भने तपाईँलाई दिउँला भनेर उहाँले चाहिँ ललिपप दिएर चाहिँ अलमलिन हुन्छ। त्यो भएको हुनाले उहाँ नेताहरूलाई जनता समाजवादी पार्टीका नेताहरूलाई मैले के भन्न चाहन्छु भने तपाईँहरू अलमल नपर्नुहोस्, आउनुहोस्, एउटा निर्णय गरौँ। तपाईँका मुद्दाहरू जति छन् अहिले ती मुद्दा आफ्नै यही चाहिँ नेतृत्वदायी भूमिकामा रहेर छलफल गरेर निष्कर्षमा दिउँ न। हामीले किन हात थाप्न जानु पर्यो अरूसँग? हवस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। थ्याङ्क यू भेरी मच यहाँलाई पनि। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मासँग समसामयिक राजनैतिक विषयलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।